धेरै त हामीलाई यो कुरा थाहा छ नि कति धेरै कष्ट गरेर चाहिँ दोषीलाई कारबाहीको दायरामा ल्याएर पनि ऊ हाम्रै आँखाका अगाडि चाहिँ केस होस्टाइल गराएर उम्केर गएको पीडा त यहाँहरूले धेरै थाहा पाउनु भएको छ नि हामीले धेरै थाहा पाएर झेलेका छौँ त्यसैले त्यो नहोस् भन्ने एउटा प्रयास भयो जसमा अहिलेसम्मको अवस्थामा राज्य सरकार सुरक्षा निकाय सबैले प्रतिबद्धता जाहेर गरेको छ र शुक्रबारकै दिनबाट सम्माननीय राष्ट्रपतिज्यूले पनि कन्सर्न राखेर यो कुरामा एकदमै डिटरमाइन भएर चाहिँ लाग्नु भन्ने निर्देशन पनि दिनुभएको छ म यो कुरा पनि यहाँहरूसँग चाहिँ जाहेर गर्न चाहन्छु अब रह्यो हदम्यादको कुरा हदम्यादको कुरामा अब हिजो मात्रै पनि इटरीको अर्को चाहिँ केस हाम्रो अगाडि आइसकेको छ यो कुराहरू हाम्रो अगाडि आउने यी कुराहरू भनेका त एकदम सिम्बोलिक कुराहरू तर अघि नै हाम्रो मान्यज्यूले भन्नुभयो कि हामी मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई जाँदाखेरि लगभग 75-80% यौन हिंसाका घटनाहरू आफ्नै घर परिवारभित्रका एकदमै नजिकका संरक्षक र आफन्तबाट भएको छ जसले यो हदम्याद पनि थाहा हुँदैन केही पनि थाहा हुँदैन त्यसैले हदम्यादका कुरालाई पनि हामी अब डिस्कसमा गइ नै सको अब यहाँहरू जस्तो अधिकार कर्मी साथीहरू अनि त्यस पछाडि कानुन विज्ञहरूसँग बसेर सुरक्षा निकाय सरकारको प्रतिनिधिसँग बसेर अब यो कुरालाई कसरी अगाडि बढाउने कुन लेभलले जाने के कुराहरूका रिजर्भेसन छन् भनेर हामी कन्सल्टेसन गरेर यो कुराको रेकमेन्डेसन गरेर यो कुरा हामी अगाडि लान्छौँ आजैका मितिबाट आजै हामी हिजो पनि अब हामीले एउटा चाहिँ त्यो डिस्कोर्सको लागि मिटिङ अर्गनाइज गरौँ इन्टरेक्सन गरौँ भनेर होइन हिजो पनि हामीले त्यो प्लानिङ गरि नै सकेका छौँ र के गर्ने कसरी कुन लेभलमा जाने भन्ने तर त्यो कानुन संशोधन ऐन संशोधन त हामीले सिफारिस गरेर नि तत्कालै त भइहाल्दैन नि यो त हामी सबैलाई थाहा छ होइन नागरिकताको विधेयकका कुराहरू अध्यादेशका कुराहरू एसिडको कुरा अहिलेसम्म चाहिँ होइन अध्यादेशमै छ कानुन बन्न सकेको छैन यद्यपि हामी तत्कालै यो कुरालाई लान्छौँ।